Saan pa niyo waralan? So money on the exam kiwa nigo pani porela. Ek apte was kuche ko ay. Gar sa ab sud niya kiri bera. Hello saathiyo, good morning, welcome to new blog. Matsa ni ba khare uthe ro tonga nai gaya. Ab khana na ba dilo uthe kuchhi thi utni khana. लाज खाना चाहिँ स्पेशल छ बुढीले मेरो लागि स्पेशल खाना बनाएको छ रागाको मासु अनि तरकारी छ यसमा अब दुई जना यहाँ हेर न हैट के हो यस्तो यो पनि म्युजियममा लगाएर राख्नु पर्ने भयो यति पुरानो भयो डाइनिङ टेबल कभर पुरानो भएर फेर्ने भनेको इसको चौड़ाइ तीन फिट रहेछ लंबाई पांच फिट यो डाइनिंग टेबल को कवर चाहिँ पातल न हुने रहेछ के जति फेरे पनि पुरानो भइहाल्छ खुम्चिन्छ च्यातिनी बाबाले चाहिँ छोरीलाई लुगा लगाइदिइरहेछ है छोरीको कति धेरै माया लाग्छ नि बाबालाई मम्मीको भन्दा धेरै माया लाग्छ है छोरीको पानी जाम के टिक टक टिक टक टिक टक टिक टक मेरे चप्पल इस तो यो ची ब्रांड न्यू जूता रे आज चौनी जूता रे चप्पल की जूता चप्पल पानी पड़े हैं हम छाता सुखा कर ले रेनकोट और वायो आप सनी आज ऐसे यानी पानी ना पड़ा तो आज दर बेल को मासे पड़ सकी जस्ट तो लाया था हम जाइए टेबल कवर लेने जाना को मंदिर बोलती है आज चाहिँ विश्व आदिवासी दिवस होइन यस्तो चाहिँ होइन यस्तो दुईजना त यहाँ पो रहेछ यो चाहिँ सेलर्सको स्टोर हो चाहिँ साढे एक भइसकेको छ नयाँ अफिस प्राप्ति जबमा जोइन भइसकेको छ चाहिँ यो मन पर्यो ट्राई गरेँ जस्तो छ किले चाहिँ हेर्दा हेर्दा कन्फ्युज हो कि गाइस अब छोरी चाहिँ सिङ्गर हुने भन्दैछ है इलेक्ट्रोनिक किबोर्ड चेक आइसक्रिम खान लगाएको प्राप्तिको बर्थडे होइन त्यसै नै आइसक्रिम खान लगाएको ल तिमी पास प्राप्ति हुन्छ किन है यो चाहिँ एकदम राम्रो होला कि भन्ने हाम्रो सोच हो छोरीले हेल्प गर्दैछ बाबालाई बाबाको चोइस हो नि त पर्फेक्ट भइहाल्छ नि होइन बाबाले नापेको नि त कस्तो राम्रो देखेको वाओ
यो चाहिँ हामीले जति किन्दा पनि खारी च्याति नै एकदम फोर हुने त्यो भएर चाहिँ आज चाहिँ हामीले यो चाहिँ पुस्न पनि मिल्ने यस तर यो चाहिँ हामीले चाहिँ आज चाहिँ यस्तो किनेर ल्याए गयो बडो बाबाले यता सफा गर्दै हुनुहुन्छ छोरी चाहिँ फुत्रु फुत्रु उफिरछ खुशीले सेलरोटी साथीहरू सेलरोटी र आलुदम है कस्तो मिठो सुनाएको नि त्यो छोरी आलुदम मन पर्यो माई फेभरेट तिम्रो त मेरो फेभरेट चेन्ज भइरहेको छ नि म पनि त्यसो मन पर्छ मम्मी मम्मी मा फेरि यत्रो होला नि पाकेहरू त यत्रो छोटो छ यत्रो लामो भयो किन र मिठो भयो नि छ मिठो त मिठै छ मेरो नाम त के ठुलो नि मलाई खुसी लाग्छ आफ्नो परिवारलाई होइन अब बनाएर दिँदाखेरि अब भनौँ न मिठो लाग्दाखेरि मलाई एकदम जति पगला दुःख हुन्छ त्योभन्दा बढी खुसी लाग्छ कति दिनपछि चाहिँ हामी चाहिँ बाहिर छतमा बस्न पायो कि कति आनन्द हुन्छ यहाँ बस्दाखेरि चारैतिर देखिन्छ है हावा लाग्छ मिठो अनि सहनी झरेर गर्दाखेरि बाहिर निस्किन गाह्रो किनभने हिजो बिहानबाट बेलुकासम्म पानी परेर यति है जस्ट तिन दिन भयो कि यस्तो झरी परेको आज चाहिँ मौसम जहिले नि बेलुका त पानी पर्छ नि दिनमा तर हिजो त बिहानबाट बेलुकासम्म परेको एकदम ल अब चाहिँ खाना बनाएर झ्याम्मा खानुपर्छ आजको मौसम चाहिँ यति खुलिरहेको छ तिमी जत्रो आग्लो रहेछ त्यो म त भात खान्न है एकदम ठिक छ नि रेस्टुरेन्ट आउनु जहिले पनि बासी गराउँछ पापी आगे नै खान्न भन्नु पर्दैन पापीले हाल्दैन यो पातलो अझै लाग्थ्यो अनि मम्मीकै साइजको बनाउँदै थिएँ मोटो मोटो बनाउँदै थिएँ हेर्नु ल साथीहरू खानपिन भ्याएर क्लिनिङ पनि टाकटुक सबै भइसक्यो हामीले चाहिँ अनि बेडमा आएको हामी चाहिँ अनि आजको भाग पनि यति नै थियो अनि छोरीले चाहिँ इन्डिङमा केही भन्छु भनेको छ हेरौँ त के भन्दो रहेछ सब्सक्राइब गर्नु होला धन्यवाद